हर एक अपराध को अपरेशन हत्कड़ी। नमस्कार, अपराधीलाई कानूनी कटखरामा उभ्याउने हाम्रो मिशन हत्कड़ीमा तपाईलाई स्वागत छ। म विकास थपलिया। जुन उद्देश्यका लागि प्रहरी संगठन स्थापना भएको थियो त्यसको परिपूर्तिका लागि जुन काम हुनुपर्थ्यो त्यो हुन सकेको छैन। विभिन्न समस्या लिएर प्रहरी कार्यालयमा आउने जनताले अपेक्षा अनुसारको सेवा पाउन सकेका छैनन्। प्रहरीले गर्ने व्यवहारप्रति आम नागरिकको ठूलो गुनासो छ, जसको सुधार नगरी प्रहरीको छवि सुध्रन सम्भव छैन। अर्कोतर्फ संगठनभित्रै पनि विभिन्न सुधारको खाँचो छ। प्रहरीको 59 दिवसको सन्दर्भमा पुलिस ब्याटन प्रतियोगिताका लागि देशभरको प्रहरी कार्यालयको निरीक्षण र जनतासँग अन्तर्क्रिया गरी फर्कनुभएका एआइजी राजेन्द्र सिंह भण्डारीसँगको साक्षात्कार हत्कडी श्रृङ्खलामा। एउटा आम नागरिक अथवा एउटा प्रहरी अधिकृतको छिमेकीहरूको आम गुनासो चाहिँ के हुने गर्छ अथवा उनीहरू के जान्न चाहन्छन् भने, कतिपय प्रहरी अधिकृतहरूको जीवनशैली राजसी शैलीको अथवा विलासी शैलीको कसरी हुन्छ? एक्ज्याक्टली, त्यसैले अब समग्र अहिले संगठन र देशभरिकै भ्रमण गरेर आउनुभयो, सबै वस्तु अवस्था लाभ लिन ठाउँ नै लाभ लिन सक्ने स्थानमा लाभ लिन कसरी सकिँदो रहेछ सबै अनुसन्धान अन्वेषण गरेर आउनुभएको छ, के हो त्यो गुनासोको कुनै जवाफ छ? अब प्रहरी अधिकृत कुनै अधिकृत विशेषको विलासी जीवन विलासी शैली छ कसैको भने, अब त्यो व्यक्तिगत रूपमा चाहिँ उसले हामीले हेर्दाखेरि चाहिँ झट्ट चाहिँ यसले अनुचित ढङ्गले नै कमाएको होला भनेर अनुमान गर्छौँ है। तर उसको अब अहिले एउटा त अवसर नेपाल प्रहरीभित्र तपाईँलाई थाहा छ कि करोड रुपियाँ कमाउनु त एउटा प्रहरी योग्य प्रहरी कर्मचारीले सहजै रूपमा सक्छ, विदेशको मिसनको अपर्च्युनिटिजहरू प्राप्त गरिरहेको हुन्छ। र अब अलिकति आम नागरिकलाई के पनि फिलिङ हुन्छ भने, अब गाडी मोटर अथवा नयाँ गाडी मोटरमा फाइँ फुइँ गरेर जाँदाखेरि चाहिँ हो यो चाहिँ एकदम आकर्षक छ भन्ने लाग्छ, तर उसको पनि आफ्नै त्यो बाहिर हेर्दाखेरि विलासितापूर्ण किसिमको त्यस्तो देखिए तापनि उसको पनि आफ्ना भित्र साधन स्रोतहरू उसले कसरी जोहो गरेका छ जुटाएको समस्याहरू छ। यही नै बाहिर र भित्रको देख्ने भिन्नता के छ भने, जब हामी प्रहरी सङ्गठनभित्र जान्छौँ त्यहाँ अभाव साधन स्रोतको अभाव यावत अभावहरू देख्छौँ। जब उसको चाहिँ उनको बाहिरी जीवनमा हामी प्रवेश गर्छौँ त्यसपछि अहिले त अधिकृत स्तरबाट अर्को चाहिँ बढुवा नपाइकन पनि त्यस्ता जीवनशैलीहरू यापन गर्ने अधिकृतहरू हामी देख्न सक्छौँ। एउटा कुरा के पनि हुन्छ भने विकास बाबु, कि प्रहरी जहिले पनि एकदम चामफुल र भित्र जतिसुकै पीडा भए पनि हँसिलो र चामफुल नै देखिनु पर्दछ, किनभने प्रहरी तपाईँहरूको भरोसाको मान्छे, उनी झोक्राएको खुम्चिएको देख्यो भने चाहिँ तपाईँहरूमा निराशा हुन्छ। त्यसले गर्दाखेरि भित्र जतिसुकै व्यथा पीडा भए पनि ऊ जहिले पनि आउँदाखेरि फुर्तीका साथ नै बाहिर समाजमा आउनुपर्ने हुन्छ। ए, त्यो फुर्ती देखाउँदै रहेछ, त्यो व्यावसायिक कला पनि हो। हेर्नुहोस्, त्यो किनभने नि तपाईँले त्यस्तो कला सिकाइन्छ सङ्गठनमा, यो प्रशिक्षणको एउटा कला पनि हो। हेर्नुहोस्, किनभने प्रहरी जहिले पनि उदासीन र एकदम के अरे आफै समस्यामा भएका कुरा, खानालाई समस्या छ, बस्न समस्या छ, यी सब कुरा त हुन्न यथार्थमा होइन, उसलाई धेरै अभाव छ। तर ती अभावका कुरोलाई चाहिँ उसले फिल्डमा देखाउँदाखेरि चाहिँ आम नागरिकको भरोसा पनि टुट्छ। त्यसले गर्दाखेरि अब हामीले के गर्नुपर्ने हुन्छ भने भन्दाखेरि, कि जहिले पनि स्माइलिङ हुनुपर्छ, चामफुल हुनुपर्छ, ताकि प्रहरी कर्मचारी सक्षम छ है जसलाई हामीले भरोसा गर्छौँ भनेर त्यो किसिमको चाहिँ एउटा व्यवहार शैली प्रदर्शनमा आएको पनि देखिन्छ र त्यो गर्नु पनि पर्छ। त्यसलाई मैले अन्यथा रूपमा लिनु हुँदैन, किनभने देशैभरको भ्रमण गरेर आउँदाखेरि अहिले प्रत्येक प्रहरी कार्यालयहरूले चाहिँ ती कार्यालयका हाकिमहरूले सादा पोसाकका कर्मचारी भनेर अपराध अनुसन्धानको लागि अथवा विभिन्न अपराध अनुसन्धानमा सादा पोसाक खटाउनु पर्ने हुन्छ अथवा विभिन्न रणनीतिहरू अप्नाउनु पर्ने हुन्छ अनुसन्धानको क्रममा, त्यसको लागि सादा पोसाकका कर्मचारी भन्ने गर्छ। तर तिनीहरू चाहिँ अनुचित लाभका लागि प्रयोग गरेका घटनाहरू प्रशस्तै आएका छन्। कुनै पनि संयन्त्रको परिकल्पना गर्दा त्यो परिकल्पना गर्ने क्रममा चाहिँ हामीले के अपेक्षा गरेका हुन्छौँ भने, कि हामीले चाहिँ त्यहाँको अपराध अनुसन्धान इन्टेलिजेन्सका लागि नै ती व्यक्तिहरू खटाइएका हुन्छन्। र विगतको धेरै गुनासो रहिरहेको एउटा क्षेत्र त्यो पनि हो, तपाईँले भनेको जस्तै कि यी सादा पोसाकका प्रहरी कर्मचारीहरू चाहिँ
आफ्नो चाहिँ व्यक्तिगत लाभका लागि काम गर्छन् र त्यसैले त्यसले अब एउटा निश्चित मापदण्ड र एउटा संयन्त्र भित्र चाहिँ त्यसले समावेश गर्नुपर्छ हामीले शहरी इलाका खासगरी प्रहरी प्रधान कार्यालयको नजर रहने सम्म अथवा यहाँहरू वरिष्ठ अधिकृतहरूको नजर रहने इलाकाहरूसम्म चाहिँ त्यस किसिमका विकृति नझाङ्गिन सक्छन् तर जब हामी अलि दूरदराज तराई क्षेत्रका दूरदराज क्षेत्रहरूमा जान्छौँ त्यहाँ चाहिँ सादा पोसाक लगाएर प्रहरीको चाहिँ आइडेन्टी कार्ड देखाएर दलाल अथवा ठगी गर्ने यी यावत गलत प्रवृत्तिहरू अपराधमा समेत संलग्न भएका घटनाहरू प्रचुर मात्रामा छन् प्रचुर मात्रामा भन्नाले अब त्यो अनुभूति तपाईँहरूको त्यस्तो हुनसक्छ तर अहिले हामीले त्यसलाई कसरी भने कि यो प्रहरीभित्रको इन्टेलिजेन्सलाई चाहिँ अब व्यवस्थित ढङ्गले नयाँ किसिमले लिएर जानुपर्ने हुन्छ त्यो सादा पोसाकलाई चाहिँ एउटा संयन्त्रका रूपमा प्रयोग गर्नुपर्छ भन्ने सोच अनुरूप अहिले अपराध अनुसन्धान विभागको एआइजी सुरेन शाहले पनि त्यसमा काम गर्नु भएको छ कि अब छुट्टै एउटा चाहिँ केन्द्रदेखि चाहिँ जिल्ला स्तरसम्ममा चाहिँ त्यस्ता संयन्त्रहरू राख्ने र त्यसलाई चाहिँ एउटै बास्केटमा राखेर एउटा मेकानिजमभित्र सञ्चालन गर्ने न कि एउटा व्यक्तिगत रूपमा चाहिँ त्यसको परिचालन गर्ने भन्ने नीति अनुरूप अहिले त्यसमा चाहिँ सुधार गरेको छ र अस्ति निरीक्षणका क्रममा पनि हामीले कैयन क्षेत्रहरूमा चाहिँ त्यसले अर्गनाइज रूपमा चाहिँ र एउटा चाहिँ रेखदेख नियन्त्रणको एउटा कमान्ड श्रृङ्खलाको व्यवस्था गरेर त्यो जनशक्तिलाई परिचालन गरेको देखेका छौँ र तिनीहरूले विद्यमान अवस्थाकै यहाँले उल्लेख गर्नु तर यस्तो पाइएको छ कि कतिपय प्रहरीका इन्चार्जहरूले उठन्तीका लागि भन्छ नि ठोस नेपाली भाषामा उठन्ती पुठन्तीका लागि चाहिँ तिनीहरूलाई प्रयोग गरेको पाइन्छ है त्यो प्रयोग हुनै सक्दैन त्यो त दुरुपयोग हो त्यसैले त्यो त प्रयोग होइन होइन त्यसैले त कुरा के आयो भने नि तपाईँले अब यो कुरो चाहिँ यहाँबाट आएको सोच हामीले यहाँबाट लाग्न खोजेको कुरो नीति होइन निर्देशन र तपाईँले भने जस्तो चाहिँ चौकी स्तर र इलाका प्रहरी स्तरसम्म पुगुन्जेलसम्ममा चाहिँ त्यहाँ देखिएका विकृतिहरू यहाँ प्रयोग गर्नु भनेका कुराहरू चाहिँ दुरुपयोगको उसमा पुगेका कुराहरूलाई त्यसलाई रेखदेख गर्नका लागि चाहिँ अब संयन्त्रको आवश्यकता छ भनेर त्यो संयन्त्रको विकास चाहिँ पनि भएको छ र कैयौँ क्षेत्रहरूमा देखेको छु मैले जस्तो पूर्व क्षेत्र यो पश्चिम क्षेत्र सबै क्षेत्रमा सुदूरपश्चिममा पनि त्यो संयन्त्र देखेँ मैले पश्चिम क्षेत्रहरूमा अब छुट्टै स्पेसलाइज टिमहरू चाहिँ राखेर उनीहरूले चाहिँ इन्टेलिजेन्सहरूलाई कलेक्सन गर्ने र अब कालान्तरमा चाहिँ त्यसलाई चाहिँ सिआइबी र विशेष ब्युरोहरूसँग पनि त्यसलाई टाइअप गर्ने कि अब मेकानिजमलाई यदि हामीले फङ्सनल गरायौँ भने त्यहाँ इन्डिभिजुअल कुराहरू चाहिँ के हुन्छ मिनिमाइज भएर जान्छ त्यसैले अब समाधान गर्ने यस्ता समस्याहरूको समाधान गर्ने चाहिँ वैज्ञानिक उपाय के हुन्छ भने कि त्यसलाई चाहिँ अब हामीले चाहिँ एउटा सिस्टमभित्र र एउटा संरचनाभित्र कन्स्ट्रक्टिभ ढङ्गले त्यसलाई सञ्चालन गर्नुपर्छ न कि त्यो एउटा चाहिँ व्यक्तिगत अथवा कार्यालय प्रमुखको एउटा व्यक्तिले तपाईँले भने जस्तै परिचालन गर्ने नीति चाहिँ उपयुक्त होइन भन्ने महसुस चाहिँ भएको छ फेरि तपाईँको भ्रमणकै प्रसङ्गलाई जोड्न चाहेँ कि तपाईँ देशभर जुनियरदेखि सिनियर प्रहरी अधिकृतहरूलाई भेटेर उनीहरूका भावना बुझेर आउनुभएको छ तर उनीहरूले उनीहरूको हेडक्वार्टरमा प्रहरी प्रधान कार्यालय नक्सालमा के देखेका छन् भने त्यहाँ प्रत्यक्ष रूपमा राजनैतिक हस्तक्षेप भएको छ प्रहरी वरिष्ठ अधिकृतहरूको सरुवा बढुवामा राजनैतिक हस्तक्षेप भएको छ त्यस कारणले गर्दाखेरि अहिले पनि प्रहरी सङ्गठन निकै अप्ठ्यारो मोडमा छ यसले उनीहरूलाई म निकै स्पेसिफाई भएर जान्न चाहन्न किनकि तपाईँहरूले अप्ठ्यारो पर्न सक्छ र उनीहरूलाई मनोवैज्ञानिक रूपमा कतिको असर परिरहेको छ यी यस्ता श्रृङ्खलाहरू जुन सरकारको तहबाट राजनैतिक तहबाट हुने गर्छ हेर्नुहोस् तपाईँले मलाई जुन अप्ठ्यारो पर्ने भनेर भन्नुभयो मलाई खासै लागेको कुरा व्यक्त गर्न अप्ठ्यारो म मान्दैन मेरो त्यो स्वभाव पनि छैन तर तपाईँले इङ्गित गर्नु खोजेको कुरोतर्फ चाहिँ मैले त्यो तपाईँले छनक मैले महसुस गर्न सक्छु तर कुरा के हुन्छ भने भन्दाखेरि कि प्रहरीको एउटा विचित्रको चरित्र हुन्छ हेर्नुहोस् त्यो चरित्र भने के भने उसले जुनसुकै कुरो पनि झेल्न सक्छ हेर्नुहोस् त्यो चाहिँ तपाईँले त्यो अनुभव गर्न सक्नुहुन्छ यदि कैयन वर्षदेखि पनि त्यो मान्छे सर्व भएको छैन आफू योग्य हुँदा हुँदै पनि बडोमा परेन भन्यो भने पनि उसमा चाहिँ त्यो किसिमको एउटा झेल्ने शक्ति चाहिँ त्यो इन्डुरेन्स पावर चाहिँ विचित्रको हुन्छ हेर्नुहोस् त्यसले गर्दाखेरि कैयन कुराहरू तपाईँको कन्सर्नको कुरा त होला तर तपाईँको त्यो बिजनेसको कुरो होइन हेर्नुहोस् तपाईँको आफ्ना ग्रिभान्सेसहरू चाहिँ सङ्गठनसँग रहला देशसँग रहला अरूसँग रहला तर तपाईँको जबसँग त रहँदैन नि रहनु हुँदैन पनि हेर्नुहोस् कसका गुनासो छैन दुनियाँमा भन्नुहोस् त हरेकका आकाङ्क्षा छन् हरेकका गुनासा छन् ती सबै गुनासालाई बोकेर सधैँ त्यसलाई साँचेर राख्यो भने
सबै परिस्थिति राम्रो बनोस् र अनि म राम्रो गरौँला भनेर कुरेर बस्ने पनि होइन हेर्नुहोस्। त्यसैले त ल एन्ड अर्डर चाहिँ नेपालको र पुलिसले खेल्ने भूमिकाहरू र विभिन्न परिस्थितिलाई झेलेर त्यसले चाहिँ त्यो काम गरेर हुन्छ। यदि सबै कुरा राम्रो भयो त राम्रो हो, योग्यताका आधारमा मूल्याङ्कनका कुरोहरू बन्यो भने राम्रो हो। तर अब हामीले त्यो चाहिँ के हुन्छ भने तपाईँको तपाईँको कन्सर्न होला त्यो होइन, तर त्यो कुरो भएन भनेर चाहिँ चुप लाग्दैन। तपाईँले कैयन कुरा देख्नुहुन्छ, मैले आफैले महसुस गरेँ है, यति जागृति आएको छ प्रहरी कर्मचारीहरूमा, म एकदम उल्लासमय ढङ्गले काम गरेको मैले महसुस गरेको छु हेर्नुहोस् है। यो कुरोको मैले इन्डिकेटर म तपाईँलाई दुई तिनवटा भन्छु। एउटा कुरा के भने जताततै गयो सबै आम नागरिकसँग मैले प्रतिक्रिया गर्दाखेरि उहाँलाई पुलिस दिनुहोस् भन्ने भन्छ, त्यति डिमान्ड छ। तपाईँको मार्केटमा डिमान्ड हुनु भनेको मतलब के हो भने कि तपाईँले केही न केही त गरिरहनु भएको छ, तपाईँले अपेक्षा त तपाईँले कम्तीमा चाहिँ खिचिराख्नु भएको छ, होइन भने मार्केटमा को जान्छ हेर्नुहोस् त। दसैँको बजार अहिले चलिरहेको छ, कुनै सामान मनै पर्दैन त्यो पसलले मन पर्दैन भने त तपाईँ जानुहुन्न नि। यति धेरै व्यापक रूपमा चाहिँ डिमान्डहरू चाहिँ प्रहरीप्रति छ, बढेको छ। र सँगसँगै अर्को कुरो के देखेको छ भनेर भन्दाखेरि प्रहरी कर्मचारीहरूले विगतमा भन्दा पछिल्ला कालखण्डहरूमा चाहिँ आफूलाई चाहिँ प्रहरीको आचरण व्यवहारहरूमा चाहिँ सुधार भएको महसुस गरेका छन्। यद्यपि अझै पनि तपाईँले भने जस्तै फलाना प्रहरीले त तपाईँले हाँस्ने कुरा भन्नु सिकाउनुहुन्थ्यो नि तर त्यसले त जाँड खाइरहेको थियो नि पनि भन्छ, घटनाहरू पनि छन्। त्यसैले यो दुइटै कुराहरूबाट चाहिँ एउटा चाहिँ लेसन लर्न गर्नुपर्ने कुराहरूबाट र अनि त्यसपछि चाहिँ आम नागरिकको समीप भएर अगाडि बढ्ने कुराहरू चाहिँ तर्फ चाहिँ प्रहरी कर्मचारीमा चाहिँ एउटा कुरो चाहिँ निश्चित भएको छ, किन प्रहरी कर्मचारीहरू चाहिँ सेन्सिटिभिटी सर्भिसको प्रति चाहिँ आएको छ। यो राम्रो सुखद सङ्केत हो भन्ने पनि मलाई लागेको छ। हाम्रो सुदूरपश्चिममा त्यहाँको क्षेत्रीय डिआइजी जयबहादुर चन्दजीले मैले देखेको थिएँ, एउटा बस्ती भेटघाट कार्यक्रम ज्यादै लोकप्रिय छ, उहाँले एउटा कार्यक्रम गर्नुभएको छ, हजारौँ मान्छे उपस्थित भएका छन् र अन्तमा के भने त उहाँले मलाई भन्नुपर्दाखेरि भन्यो भनेदेखि हामीलाई यो गाउँमा पनि चौकी दिनुहोस् त्यो गाउँमा पनि चौकी दिनुहोस् सबै कुरो बाँकी हामी दिन्छौँ हेर्नुहोस्। यो डिमान्ड हो, त्यसैले हामीले उनीहरूको डिमान्ड अनुसार सप्लाई गर्न नसकेको हो। त्यसरी सप्लाई र डिमान्ड जोड्न चाहेको पनि जनताले बिस्तारै आफ्नो पन महसुस गर्दैछन्। एक्ज्याक्टली एक्ज्याक्टली है, तर प्रहरी आफै पिल्सिएर वृत्ति विकासमा सधैँ अवरोध खडा भएर आउने गर्छ, राजनैतिक कारण त्यसलाई एउटा प्रणालीमा ढाँचामा ढाल नसक्दाखेरि सधैँ उनीहरू चाहिँ मनोवैज्ञानिक रूपमा चाहिँ आतङ्कित त्रसित भएर बस्नुपर्ने अवस्था छ, प्रताडित भएर बस्नुपर्ने अवस्था छ। यो चाहिँ तपाईँहरू माथिल्लो स्तरमा स्थानमा प्रधान कार्यालयमा बस्ने प्रहरी अधिकृतहरू आफै पनि त्यो समस्याबाट ग्रसित हुनुहुन्छ, मनोवैज्ञानिक रूपमा परेको असर र यसलाई मुक्त राख्नको लागि, यसबाट मुक्त राख्नको लागि खास गरी राजनीति र प्रहरी सङ्गठन बिचको सम्बन्धलाई विच्छेद गर्नको लागि कुनै उपाय देख्नु भएको छ? समय कुर्नुपर्छ, धैर्यता चाहिन्छ, समयले आफै सबै समस्याहरूको समाधान गर्छ। आजभन्दा जुन विषयमा हामी अहिले हस्तक्षेपका कुरा उठाउँछौँ त्यो सम्भवतः आजभन्दा 10 वर्ष अगाडि चाहिँ योभन्दा चर्को रूपमा थियो होला, त अहिले त न्यूनीकरणतर्फ गएको छ। भयो भन्छ नि यो समयमा चाहिँ तपाईँ घटनाक्रमहरूमा चाहिँ होइन, घटनाक्रमहरूलाई तपाईँ गर्नु यदि कालसँग समयसँग दाँझेर हेर्नुहोस् कुनै पनि घटनालाई, त्यहाँ तपाईँले चाहिँ रिलेटिभ रूपमा चाहिँ तपाईँ त्यहाँ परिवर्तन आएको देख्नुहुन्छ, महसुस गर्न सक्नुहुन्छ। तर त्यो परिवर्तनको पछाडि एउटा कुरा के छ भने आम नागरिकले त्यसमा चाहिँ आफ्ना धारणाहरू प्रतिक्रियाहरू दिइरहेका छन्। त्यसले सुरक्षा कवच कहाँ को हुन्छ त सुरक्षाकर्मीका लागि हो भने आम नागरिक हुन्छ कालान्तरमा गएर। त्यसैले हरेक यस्ता कुराहरू जुन चाहिँ तपाईँ हस्तक्षेपका कुराहरू उठाइरहनु भएको छ, ती हरेक कुराहरू चाहिँ कालान्तरमा गएर चाहिँ समयले सबैलाई पाठ सिकाउँछ, अब यसो गर्नु नहुने रहेछ भनेर। जस्तो विगतमा हामीले चाहिँ हस्तक्षेप गर्नु हुँदैन भनिसकेपछि चाहिँ प्रहरीमा चाहिँ स्वायत्तताको आवश्यकता छ, त्यहाँ चाहिँ वृत्ति विकासमा चाहिँ सङ्गठन प्रमुखलाई नै बलियो बनाउनुपर्छ भन्ने कुरा महसुस गरेर नियमावलीहरू पुरै पुरानो नियमावली फालेर नयाँ नियमावलीसम्म आएको छ। संविधान बनिसकेपछि चाहिँ नेपालको चाहिँ प्रहरी ऐनहरू चाहिँ नयाँ ढङ्गले बन्लान्। त्यसैले व्यावसायिकताको विकास र ऊर्जाको क्षमताको प्रयोग र त्यो क्षमताको आवश्यकतालाई राज्यले आफैले महसुस गर्ने, किनभने त्यो महसुस फेरि जनताले गराउँछ। त्यसैले यी कुराहरू चाहिँ मलाई त के लाग्छ भने कि समयको गतिअनुसार नै अगाडि बढिरहेछ। जुन चाहिँ राजनीतिक अवस्था जहाँनिर छ यो पनि अवस्था त्यहीँनिर छ हेर्नुहोस्। यसमा परिवर्तन आउँछ र एक दिन तपाईँले आफैले भन्नुहुनेछ, त्यो दिन फेरि सम्भवतया म अवकाश पाएर तपाईँसँग म छलफल गरौँला यही कुरालाई दोहोऱ्याएर,
देख्नुभयो मैले भनेको थिएँ नि तर समय त आयो नि त अहिले जति बेला चाहिँ के त्यहाँ त हस्तक्षेपै छैन यो चाहिँ सकारात्मक सोचको तर्क भयो म अब अर्को पक्षमा जान चाहन्छु कि अहिले प्रहरीमा ठुलो सङ्ख्यामा महिला कर्मचारीहरू प्रवेश गरिसकेका छन् सक्षम अधिकृत प्रहरी अधिकृतहरू पनि छन् र माथिल्लो तहसम्म पनि पुगिसकेका छन् प्रहरी वरिष्ठ उपरीक्षकसम्म छन् अहिले तर उनीहरूलाई कमान्ड दिइएको छैन म सुरुमा चाहिँ देशभर महिला प्रहरी कर्मचारीहरू कसरी बसिरहेका छन् त्योबाट बुझ्न चाहन्छु र त्यसपछि उनीहरूलाई कमान्ड कहिले दिने प्रहरीमा कमान्ड लिङ्गीय आधारमा भेद गरिएको छैन त्यो निश्चित हो यो कुरा म बडो दृढताका साथ व्यक्त गर्न चाहन्छु अहिले हाम्रो प्रहरी सङ्गठनमा झन्डै 4142 सङ्ख्यामा महिला कर्मचारीहरूको सहभागिता छ उपस्थिति छ र यो सङ्ख्या निश्चित रूपमा बढ्ने क्रममा छ किनभने निश्चित कोटाहरू नै छुट्याएको छ र कमान्ड दिने क्रममा तपाईँले कैयौँ ठाउँहरूमा चाहिँ सम्पूर्ण महिला प्रहरी कर्मचारीले मात्रै पनि सिङ्गो इलाकाको इन्चार्ज भएर काम गरेको पनि ठाउँ ठाउँमा छ पोखरामा छ अन्य क्षेत्रहरूमा पनि छ त्यसैले कमान्ड चाहिँ योग्यताको आधारमा दिने हो र लिङ्गीय आधार चाहिँ त्यसका लागि बन्न सक्दैन त्यसैले कैयन महिला प्रहरी अधिकृतहरू अहिले पनि इन्स्पेक्टर इन्चार्ज हुनुहुन्छ त्यसैले बरु यो हुन सक्दछ कि जुन किसिमको चाहिँ सङ्ख्यामा यसलाई अझ आउनु पर्दथ्यो त्यो चाहिँ नआएको हुन सक्दछ किनभने अब हामीलाई चाहिँ प्रहरी सेवा जनसङ्ख्याको अनुपातमा हेर्दाखेरि पनि महिलाको सङ्ख्या र पुरुषको सङ्ख्या अझ महिलाको अलि बढी नै छ र हामीले भिक्टिमलाई बढी सपोर्ट गर्नुपर्ने क्षेत्र पनि महिला क्षेत्रमा बढी ध्यान दिनुपर्ने हुन्छ त्यसैले महिला प्रहरीको भूमिका र यसको चाहिँ संरचनालाई अझ परिमार्जन गरेर लानुपर्छ भन्ने मुद्दा हुन सक्दछ तर प्रहरी सङ्गठनले तिनीहरूलाई चाहिँ लिङ्गीय आधारमा चाहिँ नेतृत्वमा लानु नखोजेको अथवा इन्डिपेन्डेन्ट कमान्ड चाहिँ दिन नखोजेको भन्ने कुरो चाहिँ सत्य अघि हामीले भौतिक संरचनाको कुरा गऱ्यौँ होइन र प्रहरी सङ्गठनभित्रकै कर्मचारीहरूको आचरणको कुरा पनि गऱ्यौँ योसँग प्रत्यक्ष जोडिन्छ महिला कर्मचारी र उनीहरू बस्ने स्थान बोली व्यवहार उनीहरूप्रति उच्च अधिकृतले गर्ने व्यवहार पनि जोडिन्छ कस्तो पाउनु भएको छ यो क्रमिक रूपमा निकै सुधार उन्मुख छ कैयन कडीहरू छन् हेर्नुहोस् तपाईँले कुनै पनि विषयलाई हेर्नुभयो भने त्योसँग जोडेको इस्युजहरू जुन भन्छौँ ती पर्याप्त छन् जस्तो अहिले तर कैयन ठाउँहरूमा अब हामीले के पाएका छौँ भने अहिले रिजनल स्तरमा कम्तीमा चाहिँ महिला ब्यारेक छुट्टै बनेका छन् हरेक प्रहरी कार्यालयमा चाहिँ महिलाको लागि चेन्जिङ रुमको व्यवस्था र छुट्टै शौचालयको व्यवस्था गरिन थालेको छ सायद त्यो चौकी स्तरमा नपुगेको पनि यी प्रकार स्तरसम्ममा पुगिसकेको अवस्था छ र उनीहरूलाई चाहिँ उनीहरूको गोपनीयता र उनीहरूलाई छुट्टै एउटा सम्मानपूर्वक गर्नुपर्ने कुराहरूमा पनि त्यो प्रशस्त ध्यान दिएको छ तर तपाईँले भने जस्तै यसका जोडिएका अन्य कडीहरू पनि छन् जुन कडीहरूमा चाहिँ अझै पनि हामीले हतगडी लगाउनु बाँकी नै होला अघि मैले कमान्डको कुरा गरेका थिएँ एकदम अघि भन्यौँ नि हामीले कि चुनौतीपूर्ण काम खोज्छन् विकसित देशका सुरक्षामा काम गर्ने कर्मचारीहरूले पनि र महिलाले पनि अवसर खोजिरहेको यो समय छ र उनीहरूले चुनौतीपूर्ण काम खोजिरहेको अवस्था छ तपाईँका मातहतका महिला कर्मचारीहरू जो कमान्ड खोजिरहेका छन् चुनौतीपूर्ण ठाउँ खोजिरहेका छन् कहिले दिनुहुन्छ त्यो कहिले दिनुहुन्छ भनेर त्यो दिन तोकेर त भन्न सकिन्न त्यो सधैँ पाइरहेको अवस्था छ तपाईँले अझ यसलाई चाहिँ तपाईँले सूक्ष्म रूपमा अब्जर्भ गर्नुहोस् न तपाईँले एउटा धारणा जुन अहिले बनाइरहनु भएको छ त्यसलाई चाहिँ तथ्याङ्कसँग हेरेर हेर्नुहोस् जुन सङ्ख्यामा उहाँहरूको उपस्थिति छ त्यो सङ्ख्यामा उहाँहरूले कमान्ड जुन गरिरहनु भएको छ त्यो चाहिँ पुरुषले गरिरहेको कमान्डभन्दा त्यो कमान्डमा चाहिँ तुलनात्मक रूपमा चाहिँ त्यो सङ्ख्या चाहिँ कम छैन हो तपाईँले भने जस्तो म एउटा कुरा सत्य के हो भने भन्दाखेरि कि यसलाई चाहिँ अझ वृद्धि गराउनु पर्ने हुन्छ महिलाको कमान्डलाई चाहिँ उनीहरूलाई पनि त्यो अझ चुनौतीपूर्ण ठाउँहरूमा पनि त्यो कमान्डमा चाहिँ लिएर जानुपर्ने हुन्छ ताकि त्यसको एउटा चाहिँ के मनोवैज्ञानिक प्रभाव पनि पर्छ भने कि अरू महिलाहरूमा पनि त्यो सचेतनाहरू र ओ त्यो प्रतिको चाहिँ महिला जागरण चाहिँ को पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ त्यो बढी हाम्रो समाजले फेरि महिलाहरूलाई यो दृष्टिकोणबाट पनि हेर्छ कि उनीहरू ममतामयी हुन्छन् सबैलाई न्याय गर्छन् भन्ने दृष्टिकोणबाट पनि हेर्छन् र जनताहरू महिला नारीसँग बढी चाहिँ आफ्ना समस्याहरू राख्नलाई खोल्नको लागि बढी सहज ठान्छन् म अब अलिकति सन्दर्भ परिवर्तन गर्न चाहन्छु कि समग्रमा देशभरका
जुनियर कर्मचारीहरू सिपाही हलदार जस्ता जो ठुलो संख्यामा छन् उनीहरूको साधारण अपेक्षा के छ? ठुलो संख्यामा भन्नाले अब जस्तो मैले एउटा अध्ययन गरेको थिएँ र त्यसमा चाहिँ 80% जति छ हाम्रो चाहिँ हलदार र जवानहरूले नै होल्ड गर्छ र उनीहरूका अपेक्षाहरू अब हामीले म त लामो समय भइसक्यो प्रहरी सेवामा चाहिँ उनीहरूसँग चाहिँ नजिकबाट चाहिँ हेरिरहेको छु म अहिले भिजिटमा गएर त्यसैले अपेक्षा बुझेको मात्रै होइन त उनीहरूमा के छ भने कि अब जुन किसिमको चाहिँ जिम्मेवारी उनीहरूले वहन गर्नुपर्ने छ अहिलेको सन्दर्भमा र आम नागरिकहरूलाई ह्युमन राइटदेखि लिएर सबै एउटा स्तरलाई मेन्टेन गर्नुपर्ने छ त्यो स्तर मेन्टेन गर्नको लागि चाहिँ उनीहरूको मानसिक तत्परता चाहिँ पर्याप्त छ तर तद अनुरूपको उनीहरूलाई चाहिँ फेसिलिटेट गर्नुपर्ने कुराहरू र तद अनुरूपको उनीहरूलाई चाहिँ क्यापेबिलिटी बिल्ड गर्नका लागि चाहिँ उपयुक्त ट्रेनिङहरू दिनुपर्ने कुराहरू र उनीहरूलाई चाहिँ अलिकति सक्रिय गराउनका लागि न्यूनतम रूपमा आवश्यक पर्ने मोबिलिटीका कुराहरू यी कुराहरू चाहिँ भयो भने अझ हामी धेरै काम गर्न सक्ने थियौँ भन्ने किसिमको चाहिँ उनीहरूको चाहिँ त्यो धारणा मैले पाएको छु। मैले त्यहाँ गएर मात्रै पाएको होइन कि मैले आफैले यहीँ आफ्नै उसमा काम गर्दाखेरि पनि त्यो देखेको छु र सँगसँगै एउटा राम्रो पक्ष मैले के पनि पाएँ पछिल्लो समय भने कि अब हाम्रा आन्तरिक जुन व्यवस्थापन छन् कार्यालय व्यवस्थापनहरू ती चाहिँ आधुनिकीकरण हुँदै गइरहेछन्। हाम्रो विगतमा गर्ने जुन कार्यशैलीहरू जुन थियो त्यसमा परिवर्तन हुन थालेको छ। जस्तो म एउटा उदाहरण भन्छु जस्तो पश्चिम क्षेत्र मात्रै पहिला लेस पेपर थियो अहिले मध्यपश्चिम पनि लेस पेपर बनेको छ तपाईँको मध्य क्षेत्र पनि लेस पेपर बनेको छ र पश्चिम क्षेत्र अन्तर्गत पहिला क्षेत्र र अञ्चलहरूमा थियो भने अब जिल्लाहरूमा पनि गएको छ। त्यसैले कामकाज गर्ने दैनिकी काम कारवाहीहरू पनि अब चाहिँ परम्परागत शैलीबाट चाहिँ आधुनिकीकरणतर्फको शैलीमा चाहिँ परिवर्तन भएर रूपान्तरण भएर गइरहेको महसुस गर्न सकिन्छ र समग्रमा भन्नुपर्दा कि यी आम त्यो जुन ग्राउन्डमा रहेको सेक्युरिटीलाई चाहिँ दिने उसमा जुन हाम्रो तल्लो तहमा रहेका प्रहरी जनशक्तिहरूलाई हामीले अलिकति फेसिलिटेट गर्ने कुराहरूलाई चाहिँ अलिकति हामी बढी ऊ गर्न सक्यौँ त्यसमा व्यवस्थापन गर्न सक्यौँ र उनीहरूलाई अलिकति क्यापेबिलिटी अझ बढाइदिउँ भने आम नागरिकले अपेक्षा गरेको कुराहरूको अझ नजिकमा हामी पुग्छौँ। किनभने तपाईँले जति अहिले प्रश्न गर्नु भएको छ ती प्रश्न र मैले जवाब दिइरहेको बिचको जुन दूरी छ त्यसलाई चाहिँ अझ घटाउनु पर्नेछ। त्यसैले त्यसलाई अझ अगाडि बढ्नका लागि चाहिँ माध्यम भने के हुनसक्छ भने भन्दाखेरि कि त्यो फेसिलिटेट गर्ने र क्यापेबिलिटी बिल्ड गर्ने कुराहरूतर्फ चाहिँ ध्यान दिनु आवश्यक छ। तपाईँ जे जति गरिरहनु भएको छ अथवा प्रहरी सङ्गठनले जे जति गरिरहेको छ यो चाहिँ नागरिकसँगको विश्वास र आत्मीयता बढाउनको लागि हो है? आम नागरिकको विश्वास बढाउनका लागि होइन, सम्पूर्ण प्रयास नै आम नागरिककै लागि केन्द्रित हुन्छ। त्यसैले के भनिन्छ भने पुलिसिङमा चाहिँ पुलिसिङ भनेको के हो भने लेट द वेलफेयर अफ द सिटिजन बी द फाइनल ल भनेर भन्छ कि होइन, त्योभन्दा बाहिर त विकल्पै हुँदैन। त्यसैले निर्विकल्प रूपमा चाहिँ सोच्नुपर्ने कुरो के हो भने आम नागरिकको सन्तुष्टि नै हो। त्यसैले सम्पूर्ण तपाईँका प्रयासहरू त त्यसैमा केन्द्रित हुने हो। त्यसले गर्दाखेरि हामीमा गरिएको लगानी यता सुरक्षाकर्मीमा गरिएको लगानी भन्यो भने त्यसको प्रतिफल पाउने नै आम नागरिक नै हो। त्यसैले त्यो आम नागरिकको जुन तीव्र जुन एउटा चाहनाहरू छन् कि हाम्रो प्रहरी यस्तो होस् भन्ने, राम्रो होस्, सभ्य होस्, सुसंस्कृत होस्, योग्य होस्, व्यावसायिक होस्, त्यही नै हो कमेन्ट तपाईँले अहिले जति मलाई भन्नुहुनु भएको छ। के खराब छ त त्यो अपेक्षा भन्नुहोस् त, के खोज्या हो र त्यो उसकोलाई पूर्ति गर्नका लागि तपाईँ मेरो ठाउँमा भएर के गर्नुहुन्थ्यो? त्यसको क्यापेबिलिटी बिल्ड गर्नुहुन्थ्यो, त्यसलाई साधन स्रोतयुक्त बनाउनुहुन्थ्यो, त्यसलाई सभ्य बनाउनका लागि पनि त तपाईँले त्यसलाई सिभिलाइजेसनका कुराहरू सिकाउनुको लागि पनि त त्यसलाई क्यापेबिलिटीसँग जोडिने कुरा हुन् होइन, संस्कारसँग जोडिने कुराहरू पनि त तपाईँको चाहिँ उसको चाहिँ के अरे शैक्षिक योग्यतासँग जोडिएका विषयहरू हुन्। त्यसैले सुयोग्य व्यावसायिक कार्यकुशल भएको प्रहरी जनशक्तिको जुन माग आइरहेको छ त्यो मागका लागि चाहिँ हामीले अब यो जुन किसिमले हामी प्रयास गरिरहेछौँ त्यसमा चाहिँ अझ गति बढाउनु पर्ने चाहिँ आवश्यकता चाहिँ छ। अब अन्त्यमा तपाईँका मातहतका कर्मचारी त्यसै गरी आम जनतालाई के भन्नु छ? पहिला कुरो त के भने तपाईँले जुन मेरो मातहतका भन्नुभयो मेरो मातहतमा हुँदैन, साथ साथमा हुन्छ, साथ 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 साथमा रहेका हुन्छन्। दर्जागत रूपमा चेन अफ कमान्डमा चाहिँ तल र माथि हुन्छ तर चाहिँ मातहत हुँदैन। त्यसरी कोही मेरो मातहतमा यस्तो सोचहरू विकसित गर्नै पर्दछ, गर्नै पर्दछ, कोही मातहत हुँदैन। त्यसैले तपाईँ अघि जुन तँ भनेर भन्दै हुनुहुन्थ्यो नि तँ भन्ने कुरा पनि मातहत भन्ने मनोविज्ञानले गाइड गरेको हुनाले त तँ भन्ने कुरो जन्मिएको हो।
होइन भने मात्र त हुँदैन, साथसाथ हुन्छ। आफ्ना साथसाथका कर्मचारीहरूलाई चाहिँ के भनेर सम्बोधन गर्नुहुन्छ? पहिलो कुरो त म उहाँहरूलाई विजयादशमीको शुभकामना दिन चाहन्छु। दोस्रो कुरो चाहिँ उहाँहरूले जे जति प्रयास गर्नुभएको छ त्यो प्रयासहरूलाई चाहिँ व्यक्तिगत तवरमा भइरहेका प्रयासहरूलाई चाहिँ संस्थागत रूपमा त्यसलाई विकास गर्नुपर्छ र जनताले का कुरातर्फ चाहिँ ध्यान दिनुहोस्, जनताको कुरा सुन्नुहोस्, जनताको बोलीलाई ध्यान दिनुहोस् है, उनीहरूको ढुकढुकीलाई सुन्नुहोस् र तपाईँ चाहिँ जब सेटिस्फेक्सन तपाईँको सन्तुष्टि आफ्नो सन्तुष्टिको यदि प्राप्त गर्नुहुन्छ भने जनताको सन्तुष्टिलाई केन्द्रबिन्दु बनाएर गर्नुभयो भने तपाईँको आफ्नो सन्तुष्टि र सार्थकता पनि जीवनको सार्थकता पनि त्यसैमा छ। त्यसैले त्यसतर्फ तपाईँहरू सबैजना प्रेरित रहे काम गर्न म विनम्रतापूर्वक अनुरोध गर्दछु। र प्रहरी सङ्गठनको एउटा आकृति हामीसम्म प्रस्तुत गरिदिनु भयो, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो अवसरका लागि तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु र तपाईँ मार्फत सम्पूर्ण तपाईँको यो टेलिभिजन परिवारलाई र समग्र दर्शक महानुभावहरूलाई पनि विजयादशमीको शुभकामनासहित म उहाँहरू सबैप्रति चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु र प्रहरी सेवाप्रतिको तपाईँहरूका जुनसुकै गुनासाहरू पनि छन् भने हाम्रो सङ्गठनमा हाम्रो सङ्गठन प्रमुखले पनि त्यसलाई बडो आफ्नो प्राथमिकतापूर्वक त्यसलाई राख्नुभएको छ, सुन्नुहुन्छ र हामी उपल्लो तहमा रहेका सबै प्रहरी अधिकृतहरू यी कुराहरू तपाईँहरूका गुनासाहरू तपाईँहरूका गुनासा होइनन् ती सुझाव हुन्, तपाईँहरूका लागि गुनासा हुन् तर हामीलाई लागि सुझाव हुन् र त्यसलाई हामी सम्बोधन गर्न आफ्नो कुनै पनि कसर बाँकी राख्ने छैनौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद। धन्यवाद। जनताको सबैभन्दा ठुलो सरकारको विषय हो सुरक्षा। अन्य विषयमा सम्झौता हुन सक्छ तर सुरक्षाको विषयमा सम्झौता हुनै सक्दैन। त्यस्तो महत्त्वपूर्ण सेवा दिने जिम्मेवारी बोकेको प्रहरी पछाडि फर्केर जान सक्दैन। प्रहरी राम्रो हुनै पर्छ, आम नागरिकले राम्रो प्रहरी सेवा पाउनै पर्छ, यो जनताको हक पनि हो। प्रहरी सेवा निशुल्क हो, प्रहरी सेवाका लागि शुल्क तिर्नु पर्दैन। राम्रो काम गर्ने प्रहरीलाई प्रोत्साहन र गलत गर्नेलाई दण्डित गर्न नागरिक सचेत हुन आवश्यक छ। अपराधीलाई कानुनी काठखरामो भ्याउने हाम्रो मिसन हत्कडी जारी छ। नयाँ श्रृङ्खला हेर्न नभुल्नुहोला। नमस्कार।